कुरा अघि शुभकामना मन्तव्यको क्रममा नगरको इन्चार्ज कमेन्टले पनि राख्नुभयो। आज यहाँहरूले त्यस्तो महत्त्वपूर्ण पार्टी कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्नुभएको छ। त्यस अर्थमा यो दिन यहाँहरूले कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेर शपथ ग्रहण गर्नुभएको यो दिन यहाँहरूको राजनीतिक जीवनमा, यहाँहरूको पार्टी जीवनमा एउटा अविस्मरणीय दिन हुनेछ। यो दिनलाई यहाँले सम्झिराख्नु पर्नेछ। त्यसो भएको कारणले हुन त यहाँहरू अहिले मात्रै आजबाट मात्रै हाम्रो पार्टी नेकपा एमालेसँग परिचित हुनुभएको होइन। हामीलाई थाहा छ आजबाट मात्रै यहाँहरू चाहिँ नेकपा एमालेसँग नजिक हुनुभएको, नेकपा एमालेको सदस्यता प्राप्त गर्नुभएको होइन। यहाँहरूले हाम्रो सदस्यता प्राप्त नगरिकन पनि, सदस्यता प्राप्त गर्नुभन्दा अगाडि पनि, सदस्य नभइकन बाहिरै बसेर पनि नेकपा एमालेलाई यहाँहरूले जुन सहयोग पुर्याउनुभयो, जुन योगदान गर्नुभयो, त्यो यहाँहरूले पुर्याउनु भएको सहयोगको, यहाँहरूले पुर्याउनु भएको योगदानको पार्टीले उच्च मूल्याङ्कन गरेको छ र यहाँहरूलाई सदस्यता प्रदान गर्ने निर्णय गरेको छ। म सबै सदस्य कमेडहरूलाई र नयाँ प्रवेश हुनुहुने कमेडहरूलाई हाम्रो पार्टी नेकपा एमालेको परिवारमा म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय कमेडहरू, समय छोटो छ। म भाषण होइन, यहाँ प्रशिक्षकको रूपमा भनेर भन्नुभएको छ। प्रशिक्षक भन्न चाहन्न, म सहजकर्ताको रूपमा यहाँहरूको बीचमा उपस्थित छु। मैले यहाँहरूलाई भाषण गर्दिन, यहाँहरूलाई पार्टीका सामान्य सिद्धान्तहरूको बारेमा, पार्टीका विधिहरूको बारेमा, पार्टीका पद्धतिहरूको बारेमा, पार्टीका प्रक्रियाहरूको बारेमा, जो म यहाँ तपाईँहरू पुराना पार्टी सदस्यहरू पनि देखिरहेको छु। पुराना पार्टी सदस्यहरूले थुप्रै विषयहरूमा प्रशिक्षण प्राप्त गरिसक्नु भएको छ। तर यो चाहिँ नितान्त नयाँ पार्टी सदस्य कमेडहरूले जो आज पार्टी सदस्यता प्राप्त गर्दै हुनुहुन्छ, नयाँ पार्टी सदस्य कमेडहरूको लागि शपथ ग्रहण र प्रशिक्षण कार्यक्रम आयोजना गरिएको कारणबाट म यहाँहरूलाई हाम्रो पार्टी नेकपा एमालेको बारेमा सामान्य जानकारी, हाम्रो पार्टी नेकपा एमालेको बारेमा सामान्य ज्ञान यो कार्यक्रम मार्फत दिलाउने कोसिस गर्नेछु। विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ, प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि यस कार्यक्रममा शुभकामनाका शब्दहरू राख्नुहुनेछ, प्रशिक्षणमूलक विचारहरू राख्नुहुनेछ। त्यसो भएको कारणले म यहाँको निम्ति आवश्यक केही महत्त्वपूर्ण कुराहरू जो मैले रिपोर्ट गरेर ल्याएको छु, यसभित्र मात्रै केन्द्रित रहेर म केही कुराहरू राख्ने अनुमति चाहन्छु। हामी जुन पार्टीमा आबद्ध हुन्छौँ, पार्टी मात्रै नभनौँ, हामी जुन संस्थामा आबद्ध हुन्छौँ, हरेक संस्थाहरू छन्, सामाजिक सङ्घ संस्थाहरू छन्, राजनीतिक दलहरू छन्, धार्मिक सङ्घ संस्थाहरू छन्। हामी जुन संस्थामा सहकारीकै कुराहरू पनि भए, हामी जहाँ रहन्छौँ त्यसको बारेमा हामीले जानकारी प्राप्त गरेनौँ भने हामी त्यहाँ सफल हुन सक्दैनौँ। सहकारी कर्मीले सबभन्दा पहिले सहकारीका साथ सिद्धान्त, सहकारी भनेको के हो, यस विषयमा कम्तीमा न्यूनतम जानकारी प्राप्त गरेको हुनुपर्छ। जो धार्मिक समुदायमा आबद्ध कमेडहरू हुनुहुन्छ, आबद्ध रहेको त्यो धार्मिक संस्था, धार्मिक समुदाय, धर्मका पनि विभिन्न सम्प्रदायहरू छन्, ती सबै सम्प्रदायको बारेमा जानकारी प्राप्त गर्न आवश्यक हुन्छ। त्यही भएर यहाँहरू आज नयाँ पार्टी सदस्यको रूपमा हुनुहुन्छ। म नयाँ पार्टी सदस्यहरूलाई मात्रै केन्द्रित गरेर आफ्ना कुराहरू राख्न चाहन्छु। त्यसो हुँदाखेरि हामी नेकपा एमालेमा प्रवेश त गर्यौँ, हामीले नेकपा एमालेको सदस्यता त प्राप्त गर्यौँ, तर के हो त नेकपा एमाले भने? पार्टीको नाम मात्रै फरक हो र? अरू राजनीतिक पार्टीहरू पनि छन्, नेपाली काङ्ग्रेस पनि छ, नेकपा माओवादी केन्द्र पनि छ, अहिले त हामीबाटै चाहिँ नेकपा चाहिँ एकीकृत समाजवादी पनि छ। त्यसो हुँदाखेरि के हो त नेकपा एमाले?
यो पार्टीको नाम मात्रै फरक परेर हामी नेकपा एमालेमा लागेका हौं कि या चाहिँ यस क्षेत्रमा नेकपा एमालेका नेता कार्यकर्ताहरूको व्यवहार मन परेर लागेका हौं कि छिमेकी एमाले भएको कारणले लागेका हौं कि या आफन्त कोही नेकपा एमालेको भएको कारणले लागेका हौं कि यसरी पनि हामी चाहिँ नेकपा एमालेमा आबद्ध भएका हुन सक्छ। अब धेरै चाहिँ नेकपा एमालेको विचार नेकपा एमालेको बारेमा सामान्य जानकारी प्राप्त गरेर सिद्धान्तको बारेमा बुझेर अरू पार्टीहरूका सिद्धान्त भन्दा नेकपा एमालेको सिद्धान्त मन पराएर पनि लाग्नु भएको हुन्छ। केही चाहिँ विभिन्न व्यक्तिहरूको प्रभावमा नेकपा एमालेमा लाग्नु भएको हुन्छ। त्यसो हुँदाखेरि आज म यहाँहरूलाई थोरै मात्रै नेकपा एमालेको परिचय गराउन चाहन्छु। यहाँहरूले आज सुन्ने मात्रै अवस्था छ। कतिपय कुराहरू तपाईहरुले टिप्नुभयो भने त्यो पछिसम्म हेर्नको लागि स्मरण गर्नको लागि सजिलो हुन्छ। अब यहाँ बोर्ड सोर्डको व्यवस्था पनि छैन र यो प्रशिक्षण अलिक ठूलो संख्यामा त्यति प्रभावकारी पनि हुँदैन। प्रशिक्षण भनेको अलिकति दोहोरो छलफल गरेर गर्न सकियो भने त्यो अलिक बढी प्रभावकारी हुन्छ। अब एकहोरो भाषण मात्रै गरियो भने त्यो प्रशिक्षण त्यति प्रभावकारी हुँदैन। यद्यपि मैले यहाँ जति कुराहरू राख्छु नेकपा एमालेको बारेमा हाम्रो पार्टीको बारेमा मैले राखेका कुराहरू तपाईहरुले कम्तीमा 25% मात्रै पनि स्मरणमा राख्नुभयो भने त्यो चाहिँ अत्यन्तै उपलब्धिमूलक हुन्छ। र किनभने यो नै अब हाम्रो पार्टीको अन्तिम कार्यक्रम पनि होइन। किनभने चाहिँ हामी अब एउटा पार्टीमा आबद्ध भएका छौं। पार्टीका हरेक कार्यक्रमहरूमा अब हामी सँगसँगै हुनेछौं। पार्टीका हरेक अन्तर्क्रियात्मक कार्यक्रमहरूमा हुनेछौं। पार्टीका मिटिङ बैठकहरूमा हुनेछौं। त्यसो भएको कारणले यहाँहरूले क्रमशः हाम्रो पार्टीको बारेमा जानकारी प्राप्त गर्दै जानुहुनेछ। पूर्णता त कसैको पनि हुँदैन कमरेड। पार्टी नेताहरूकै बारेमा पनि दार्शनिकहरूले पनि आफ्नो विषयमा पूर्ण ज्ञान प्राप्त नगरेको हुन सक्छ। त्यसो हुँदाखेरि हामीले जति सक्छौं बढी भन्दा बढी ज्ञान प्राप्त गर्ने कोसिस गर्ने। किनभने भोलि तपाईहरु नेकपा एमालेमा प्रवेश गर्नुभयो, नेकपा एमालेको सदस्यता प्राप्त गर्नुभयो, भोलि नेकपा एमालेको बारेमा सामान्य कुराहरू कसैले सोध्दाखेरि तपाईहरु चाहिँ अलमलमा पर्नुपर्ने स्थिति नहोस्। हाम्रो उद्देश्य त्यति मात्रै हो। गौडर अलिकति हल्ला भयो त्यो। हाम्रो उद्देश्य त्यति मात्रै हो। किनभने हामीले विगतमा पार्टी सदस्य बनायौं, तर पार्टी सदस्य बनाउँदा उहाँहरूलाई उपयुक्त बेलामा हामीले उपयुक्त विषयमा प्रशिक्षण गरेनौं। उहाँहरूले पार्टी सदस्यता लिनुभयो, तर पछि के बुझ्नुभयो भने किनभने पार्टी सदस्यता शुल्क तिर्नुपर्छ नवीकरण गर्ने बेला। अनि उहाँहरूले के बुझ्नु भने यो चाहिँ एमालेले पैसा उठाउने मेलो बनाएको मात्रै रहेछ। मलाई सदस्य बनायो एमालेले भनेर गौरव त उहाँले महसुसै गर्नुभयो। एमालेले पैसा चाहिन्छ, वर्षमा हामीले नवीकरण गर्नुपर्छ। अहिले वार्षिक सदस्यता नवीकरण बापत रु 300 छ, मासिक 25 हो। त्यो महिनाको 25 त केही होइन। किनभने तपाईहरुले एकपल्ट नवीकृत सदस्यता प्राप्त गरेपछि समय समयमा नवीकृत भइरहनु पर्छ। अनि पार्टी सदस्यले चाहिँ यो एमालेले हामीलाई पैसा उठाउने मेलो मात्रै बनाएको भन्ने बुझिदिनु भयो भने के हुन्छ? मलाई लाग्छ त्यो उहाँहरूको मात्रै कमजोरी होइन, त्यो हाम्रो पनि कमजोरी हो। किनभने हामीले उहाँहरूलाई बेलामा प्रशिक्षित गरेनौं। त्यसो हुँदा अहिले चाहिँ हामीले उहाँहरूलाई शपथ ग्रहण गराउँदै पार्टीका न्यूनतम कुराहरूको बारेमा चाहिँ जानकारी गराउनु पर्छ है। पार्टीसँग सिद्धान्त हुन्छ, पार्टीसँग कार्यक्रम हुन्छ, पार्टीसँग उद्देश्य हुन्छ, पार्टीसँग विधि हुन्छ, पार्टीसँग प्रक्रिया हुन्छ, पार्टीसँग अनुशासन हुन्छ। पार्टीको अनुशासन नमान्नेलाई पार्टीले पनि कारबाही गर्छ। कारबाही भनेको त राज्यको नियम उल्लङ्घन गर्दा राज्यले गर्ने मात्रै होइन नि। पार्टीको नियम उल्लङ्घन गर्दा, पार्टीको अनुशासन नमान्दा चाहिँ पार्टीले पनि कारबाही गर्छ। के हुन्छ पार्टीको अनुशासनहरू? पार्टी सदस्य भइसकेपछि अब हाम्रा जिम्मेवारीहरू के थपिए, हाम्रा अधिकारहरू के थपिए, यी कुराहरूमा हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। म त्यही सन्दर्भमा सार संक्षेपमा छोटोमा मात्रै राख्नु। सबभन्दा पहिले कमेन्टहरू, हाम्रो पार्टी नेकपा एमाले अहिले भन्छौं। नेकपा एमाले नेकपाको
एउटा चाहिँ निरन्तरता हो। किनभने पार्टीको स्थापना हुँदा नेकपा एमाले भएर स्थापना भएको थिएन। हाम्रो पार्टीको स्थापना हुँदा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो र त्यही नेपाल कम्युनिस्ट पार्टीको मूलधारको एउटा निरन्तरता अहिले हामी नेकपा एमालेको रूपमा रहेका छौं। यसबीचमा हाम्रो पार्टी नेकपा एमाले अनेक विभाजनहरूलाई बेहोर्नु पर्यो, अनेक गुटहरूलाई बेहोर्नु पर्यो, अनेक खालका संघर्षहरू पनि हामीले गर्नु पर्यो। कतिपय संघर्षमा असफलता पनि हामीले बेहोर्नु पर्यो, कतिपय संघर्षमा हामीले सफलता पनि बेहोर्नु पर्यो र यस्ता अनेक खालका उतार चढावहरूलाई पार गर्दै अनेक खालका हाम्रो पार्टीका संगठनका निर्माण र गठन र पुनर्गठनहरूलाई पार गर्दै अहिले हामी नेकपा एमालेको रूपमा आइसकेका छौं। त्यसो हुँदाखेरि यो हाम्रो पार्टीको स्थापना कहिले भयो? सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा यो, हाम्रो पार्टीको स्थापना मलाई लाग्छ धेरै कमेडरले भन्न सक्नुहुन्छ, हाम्रो पार्टीको स्थापना विक्रम सम्वतमा भन्नु पर्दा 2006 साल वैशाख 10 गते। यो मिति तपाईहरुले सम्झिनु पर्यो। तपाईहरुले पार्टीको सदस्यता प्राप्त गर्नुभएको छ, तपाईहरु पार्टीमा प्रवेश गर्नुभएको छ। हामी भएको पार्टीको स्थापना त्यतिखेर नेकपाको स्थापना 2006 साल वैशाख 10 गते। अब यसलाई 22 अप्रिल 1949 पनि भनेर भनिन्छ। इस्वी सम्वतमा 22 अप्रिल 1949 मा हाम्रो पार्टी नेकपा एमालेको स्थापना भयो 2006 साल वैशाख 10 गते। अब यो अप्रिल 22 लाई चाहिँ अलि प्राथमिकता दिने भएको कारणले हामी कहिले पार्टी स्थापना दिवस वैशाख 9 गते मनाउँछौं, कहिले पार्टी स्थापना दिवस वैशाख 10 गते मनाउँछौं। किनभने यो अप्रिल 10 चाहिँ अप्रिल 22 चाहिँ कहिले 9 गते पर्छ, कहिले 10 गते पर्छ। त्यसो त यो अप्रिल 22 मा कलकत्ताको मोहन बगानको एउटा घरमा जम्मा 5 जना कमरेडहरू बसेका। अहिले हाम्रो पार्टी कत्रो विशाल भएको छ। 2006 साल भनेपछि आजभन्दा 73 वर्ष अगाडि स्थापना भएको हाम्रो पार्टी। अहिले हाम्रा चाहिँ लाखौं पार्टी सदस्यहरू हुनुहुन्छ। तर त्यतिखेर देशभित्र कठोर निरंकुश जानिया राणा शासन थियो। राणा शासनको बारेमा तपाईहरुले धेरैले भोग्नु भएको होला, धेरैले हामीले पढेका छौं, सुनेका छौं। मैले पनि राणा शासन भोगिन, तर पढेको छु। इतिहास त इतिहासै हो। त्यसो हुँदाखेरि देशभित्र 5 जना मान्छे पनि बसेर कम्युनिस्ट पार्टीको स्थापना गर्न सक्ने अवस्था नभएको कारणले, राणाहरूको कठोर दमन भएको कारणले कलकत्तामा गएर 5 जना कमरेडहरूले यो पार्टीको स्थापना गर्नु। संस्थापक मान्छेहरू को हामीले बुझ्नु जरुरी हो। संस्थापक मान्छेहरूमा कमरेड पुष्पलाल श्रेष्ठ, तपाईहरु सबैले नाम सुन्नुभएको छ। उहाँको 2035 साल साउन 7 गते उहाँको देहावसान भयो। अल्पायुमै उहाँको देहावसान भयो। कमरेड पुष्पलाल हाम्रो पार्टीको संस्थापक महासचिव हो। त्यतिखेर हाम्रो पार्टीमा अध्यक्षात्मक प्रणाली थिएन। महासचिव नै पार्टीको प्रमुख हुने व्यवस्था थियो। संस्थापक महासचिव कमरेड पुष्पलाल श्रेष्ठ, त्यसपछि कमरेड निरञ्जन गोविन्द वैद्य, अनि कमरेड नरबहादुर कर्माचार्य, कमरेड नारायण विलास जोशी र कमरेड मोती देवी श्रेष्ठ। यति 5 जना मिलेर यो पार्टीको स्थापना गर्नुभयो। उहाँहरूको नाम पनि यहाँले याद गर्दा जरुरी हुन्छ। कमरेड पुष्पलाल श्रेष्ठ, निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्माचार्य, नारायण विलास जोशी र मोती देवी श्रेष्ठ। इतिहासमा के पाइन्छ भने त्यो पार्टी स्थापना स्थलमा कमरेड मोती देवी श्रेष्ठ पुग्न भ्याउनु भएन। किनभने जाँदै बाटैमा चाहिँ अब त्यतिखेर सम्पर्क सूत्र पनि थिएन। अहिलेको जस्तो भए त कमरेड कहाँ आइपुग्नु भयो भनेर पर्खिने कुरा पनि हुन्थ्यो होला। जुन टाइम तोकिएको थियो, तोकिएको टाइममा उहाँ पुग्नु भएन। एकछिन त पर्खिनु भयो होला नेताहरू। नआएपछि 4 जनाले पार्टी स्थापना गर्नु, पछि उहाँ जाँदै हुनुहुन्थ्यो। त्यसो त त्यही कार्यक्रममा उहाँ जाँदै गर्नुभएको कारणले उहाँलाई पनि संस्थापक रूपमा मानिएको छ, कारण मोती देवी श्रेष्ठलाई। अब यो पार्टीका उद्देश्य, स्थापना कालदेखि अहिलेसम्मका उद्देश्य म सरसर्ती राख्न चाहन्छु। कुन पार्टी ठिक छ, कुन पार्टी बेठिक छ भन्ने कुरा अघि मैले भने यो पार्टीका उद्देश्य हेरेर पनि थाहा हुन्छ। हाम्रो पार्टी नेकपा एमाले स्थापना गर्दाखेरिका उद्देश्य र अहिलेसम्म हामीले ती उद्देश्यहरू, कति उद्देश्यहरू हामीले प्राप्त गरिसकेका छौं।
कति उद्देश्यहरू हामीले प्राप्त गर्न बाँकी छ। ती उद्देश्यहरू के हुन् त कम्युनिस्ट पार्टीका, हामीले बुझ्न जरुरी हुन्छ। मैले छोटकरीमा मात्रै राख्छु, लामो व्याख्या म गर्न चाहन्न। शोषण, गरिबी, अभाव, पछौटेपन र विभेदको अन्त्य गर्ने एउटा उद्देश्य। अहिलेको सन्दर्भमा यो सान्दर्भिक छ कि छैन? 6 सालमा कम्युनिस्ट पार्टी स्थापना हुँदाखेरि राखिएको यो एउटा उद्देश्य, शोषणको अन्त्य गर्ने, गरिबीको अन्त्य गर्ने, अभाव हुन नपरोस् अभावको अन्त्य गर्ने, पछौटेपन जो विकासको बाधक हो, अग्रताको बाधक हो, प्रगतिको बाधक हो, सारा कुराको बाधक हो, पछौटेपन र मानिस बीचमा गरिने विभेद, यो विभेदको अन्त्य गर्ने एउटा उद्देश्य। दोस्रो उद्देश्य नेपाललाई सुरक्षित बनाउने, सुरक्षित राष्ट्रको रूपमा विकास गर्ने, कसैको पनि उपनिवेश हुनबाट रोक्ने। वास्तवमा संसारका कत्रा कत्रा शक्तिशाली मुलुकहरू उपनिवेश भए, भारत पनि उपनिवेश भयो, तर नेपाल कहिल्यै कसैको उपनिवेश हुनु परेन। नेपाललाई सुरक्षित, सुदृढ, विकसित, आधुनिक, शान्तिपूर्ण, समृद्ध र सुविधा सम्पन्न राष्ट्र बनाउने दोस्रो उद्देश्य। हाम्रा उद्देश्य है कमरा, हामी कम्युनिस्ट पार्टीको यो उद्देश्य। अर्को सुशासन र न्यायपूर्ण सामाजिक प्रबन्ध स्थापित गर्ने, असल शासन अनि न्यायपूर्ण सामाजिक प्रबन्ध, मैले यसलाई व्याख्या गर्न चाहिन्न। अर्को गणतन्त्रात्मक शासन व्यवस्थाको स्थापना, राणातन्त्र होइन, पञ्चायती तन्त्र होइन, राजतन्त्र होइन, गणतन्त्रात्मक शासन व्यवस्थाको स्थापना। त्यही क्रममा अहिले हामी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा छौं। अहिले हाम्रो यो अहिलेको राज्य व्यवस्था, तपाईँ हाम्रै पिढीले पञ्चायत काल पनि भोग्यो अनि बौद्धले व्यवस्था पनि भोग्यो। अहिलेको राज्य व्यवस्था के हो त भन्दा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था। अहिले हामी यहाँ छौं। हामी यहाँबाट अब समाजवादमा संक्रमण गर्नको लागि जनताको बहुदलीय जनवादी राज्य व्यवस्थामा फड्को मार्न चाहन्छु, तर म अहिले त्यसको व्याख्या गर्न चाहन्न। यो जनताको बहुदलीय जनवाद हाम्रो पार्टीको न्यूनतम कार्यक्रम हो, हाम्रो पार्टीको मौलिक सिद्धान्त हो, हाम्रो पार्टीको मार्गदर्शक सिद्धान्त पनि यही हो। यो एउटा त्यो प्रशिक्षणको अर्को छुट्टै विषय हो, म यतातिर जान चाहन्न। त्यसो हुँदा कम्युनिस्ट पार्टीको स्थापना गर्दाखेरि नेपाललाई गणतन्त्रात्मक शासन व्यवस्थाको रूपमा स्थापित गर्ने भन्ने थियो। अर्को चाहिँ पाँचौं उद्देश्य के थियो भने नेपाली जनता र समस्त मानव जातिको हित र सुरक्षा सुनिश्चित गर्ने, नेपाली जनताको हित सुनिश्चित गर्ने अनि समस्त मानव जातिको हित र सुरक्षा चाहिँ सुनिश्चित गर्ने उद्देश्य थियो। अब यस पछाडि पार्टीहरूले वर्गको प्रतिनिधित्व गर्छन्। हामी जातीय प्रतिनिधित्व गर्ने पार्टी होइन, हामी क्षेत्रीय प्रतिनिधित्व गर्ने पार्टी होइन। अरू पनि पार्टीहरूले वर्गीय हितको प्रतिनिधित्व गर्छ। त्यसो हुँदा हामी नेकपा एमाले सर्वहारा र श्रमजीवी वर्गको प्रतिनिधित्व गर्छ। यसको अर्थ के हो त भन्दा नेकपा एमाले सर्वहारा र श्रमजीवी वर्गको हित प्रतिनिधित्व गर्ने पार्टी हाम्रो पार्टी नेकपा। नेकपा एमालेमा सबै सर्वहारा र श्रमजीवी वर्ग हुनुहुन्न, यसलाई त्यसरी बुझ्नुहुन्न। तर नेकपा एमालेको उद्देश्य, नेकपा एमाले कसको प्रतिनिधि हो? नेपाली कांग्रेस पुँजीवादी शक्तिको प्रतिनिधि हो, कोही यथास्थितिवादी शक्तिको प्रतिनिधित्व गर्छन्। हामी चाहिँ सर्वहारा श्रमजीवी वर्गको हित प्रतिनिधित्व गर्ने पार्टी नेकपा एमाले, सर्वहारा श्रमजीवी वर्गको प्रतिनिधि। त्यसो भएको कारणले हाम्रा हरेक दस्तावेजहरूमा, हाम्रा लेटर प्याडहरूमा तपाईहरुले महसुस गर्नुभएको छ संसारभरका श्रमजीवीहरू एक हो, सर्वहारा श्रमजीवी वर्गको प्रतिनिधित्व गर्ने पार्टी। अब यसले हित चाहिँ कसको गर्छ? अघि भने श्रमिकको हित गर्छ, किसानको हित गर्छ, निम्न पुँजीपतिको हित गर्छ, राष्ट्रिय पुँजीपतिको पनि हित गर्छ, सम्पूर्ण जातिको हित गर्छ, सम्पूर्ण भाषाको हित गर्छ, सम्पूर्ण धर्म मान्नेहरूलाई चाहिँ एउटै उसमा राखेर धार्मिक विभेद पनि गर्दैन, सबै धर्म मान्नेहरूको समान हित गर्छ, सबै भाषा, धर्म, संस्कृति, भूगोल, पेशा, व्यवसाय सबैको समान हित गर्ने पार्टी चाहिँ यो नेकपा एमाले।
यो हाम्रा दस्तावेजहरूमा भएको कुरा म भन्दैछु तपाईँ। मैले कुनै काल्पनिक कुरा तपाईँहरूलाई यहाँ सदस्यता प्राप्त गरिरहँदा या प्रवेश गरिरहँदा भने होइन। हाम्रा पार्टीका दस्तावेजहरूले बोलेको कुरा, दस्तावेजहरूको सार खिचेर मैले तपाईँहरूलाई भनिरहेको। यसो भएको कारणले अब अर्को कुरा, पार्टीका कार्यक्रमहरू हुन्छ। हाम्रो पार्टीको न्यूनतम कार्यक्रम पनि छ, अधिकतम कार्यक्रम पनि छ। कार्यक्रम बिनाको पार्टी हुँदैन, तर कम्युनिस्ट पार्टी छ। कुनै कुनै पार्टीहरूको कार्यक्रम के हो थाहा छैन। नेपाली कांग्रेसको न्यूनतम कार्यक्रम के हो केही थाहा छैन। नेपाली कांग्रेसको अधिकतम कार्यक्रम के हो केही थाहा छैन। भन्दा प्रजातान्त्रिक समाजवाद भन्छ, प्रजातान्त्रिक समाजवाद चाहिँ न्यूनतम कार्यक्रम हो कि त्यो प्रश्न छैन। त्यो प्रजातान्त्रिक समाजवाद अधिकतम कार्यक्रम हो कि त्यो पनि प्रश्न छ। तर हामी प्रश्न छ, हाम्रो न्यूनतम कार्यक्रम अघि मैले भने जनताको बहुदलीय जनवाद हो। हामी न्यूनतम रूपमा जनताको बहुदलीय जनवादी राज्य व्यवस्थाको स्थापना गर्न चाहन्छौँ। अब अधिकतम कार्यक्रम चाहिँ के हो त भन्दा समाजवाद हुँदै साम्यवादसम्म पुग्ने अन्तिम लक्ष्य, यो चाहिँ हाम्रो अधिकतम कार्यक्रम। न्यूनतम कार्यक्रम कहिले कहिले चाहिँ न्यूनतम कार्यक्रम भयो, कार्यनीतिहरू भयो। यस्ता न्यूनतम कार्यक्रम र कार्यनीतिहरू कहिले कहिले समय सान्दर्भिक रूपमा परिवर्तन हुन सक्छ। हाम्रो पार्टी नेकपा पुष्पलालले स्थापना गर्दा न्यूनतम कार्यक्रम चाहिँ 9 जनवादी राज्य व्यवस्थाको स्थापना गर्ने भनेर भनिएको। पछि 9 जनवादी राज्य व्यवस्थामा बहुदलीयता थिएन, बहुदलीय प्रतिस्पर्धा पनि थिएन। अनि कारण मदन भण्डारीले 72 वर्ष टिकेको सोभियत समाजवाद समाप्त भइसकेपछि अन्तर्राष्ट्रिय परिवेशलाई उहाँले गहन अध्ययन गर्नुभयो। नेपालको राष्ट्रिय राजनीतिक स्थितिलाई पनि उहाँले गहन अध्ययन गर्नुभयो। एउटा निष्कर्षमा पुग्नुभयो, वास्तवमा कम्युनिस्ट पार्टीले एकचोटि राज्य व्यवस्था स्थापना गरिसकेपछि कहिल्यै पनि जनतामा फर्किनु नपर्ने, जनताबाट अनुमोदित हुनु नपर्ने। कम्युनिस्ट पार्टी शासनको उपल्लो तहमा पुगिसकेपछि उनले चाहिँ शासन चलाएको चलाइ गर्ने, उसको शासन चाहिँ जनताले मन पराएका छन् कि छैनन् त्यो पनि जनतासँग जानु नपर्ने भइसकेपछि 72 वर्ष टिकेको सोभियत समाजवाद असफल हुनुको कारण, अनि सोभियत समाजवाद असफल हुने बित्तिकै सोभियत समाजवादको प्रभावमा परेर समाजवाद स्थापना भएका पूर्वी युरोपका मुलुकहरू, रुमानिया भयो, बुल्गेरिया भयो, चेकोस्लोभाकिया भयो, हंगेरी भयो, यस्ता मुलुकहरूको पनि 90 को दशकमा सारा समाजवाद एकपछि अर्को गर्दै समाप्त भए। के कारण हो? अनि दुनियाँका पुँजीवादीहरू चाहिँ अब ताली पड्काउन थाले, मार्क्सवादको भविष्य समाप्त भयो भन्न थाले। अनि मदन भण्डारीले सोच्नुभयो के मार्क्सवादको भविष्य साँच्चै समाप्त भएको हो त? कम्युनिस्टहरू साँच्चै अब खोपीको देउता हुनुपर्ने स्थितिमा पुगेको हो त? उहाँ गहन अध्ययन पछाडि एउटा निष्कर्षमा पुग्नु चाहिँ अरू थुप्रै कारणहरू छन्। कम्युनिस्ट पार्टीको सरकारलाई असफल बनाउने आन्तरिक कारणहरू पनि होलान्, बाह्य कारणहरू पनि होलान्, पुँजीवादी शक्तिहरूको सक्रियता पनि होला। तर एउटा कारण चाहिँ कम्युनिस्ट पार्टी एकपल्ट सरकारमा पुगिसकेपछि कहिल्यै जनताबाट अनुमोदित हुनु नपर्ने, आफूले ठिक काम गरेको छ कि छैन भन्ने कुरा चाहिँ अब जनतासँग चाहिँ उसको कुनै सम्पर्कै नहुने, यस्तो भएको कारणले अब कम्युनिस्ट पार्टीले पनि बहुदलीयतालाई स्वीकार्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले न्यूनतम कार्यक्रमको रूपमा जनताको बहुदलीय जनवादलाई हाम्रो पार्टीको 5औं राष्ट्रिय महाधिवेशन, 14औं राष्ट्रिय महाधिवेशनले शासन प्रणालीको रूपमा चाहिँ अब जनताको जनवादी राज्य व्यवस्था स्थापना हुँदाखेरि पनि शासन प्रणाली चाहिँ बहुदलीय प्रतिस्पर्धात्मक हुनेछ भन्ने एक वाक्य लेखा थियो। 5औं राष्ट्रिय महाधिवेशनले हाम्रो न्यूनतम कार्यक्रम जनताको बहुदलीय जनवाद भनेर पास गर्यो। न्यूनतम कार्यक्रम जनताको बहुदलीय जनवाद हो भने अधिकतम कार्यक्रम हाम्रो अन्तिम लक्ष्य त्यो चेन्ज हुँदैन। किनभने कम्युनिस्टहरूको जसलाई रणनीति पनि भनिन्छ, न्यूनतम कार्यक्रमलाई कार्यनीति पनि भनिन्छ, अधिकतम कार्यक्रमलाई रणनीति पनि भनिन्छ। अधिकतम कार्यक्रम चाहिँ हामी समाजवाद हुँदै साम्यवादसम्म पुग्ने हाम्रो लक्ष्य हो। मैले यसलाई यति मात्रै भने। अब हाम्रो पार्टीको सार्वभौम अधिकार कसमा छ? सार्वभौम अधिकार भन्छौँ नि, नेपाल राष्ट्रको सार्वभौम अधिकार साँचो अर्थमा नेपाली जनतामा हुनुपर्छ भनेर हामी भन्छौँ। अहिलेको हाम्रो संविधानले त्यो प्रश्न व्यवस्था गरेको, नेपाली जनता सार्वभौम अधिकार सम्पन्न जनता हो। अनि हाम्रो पार्टीको सार्वभौम अधिकार चाहिँ
कसमा छ? पार्टी सदस्यहरू तपाईँ हामीमा। पार्टीको सार्वभौम अधिकार तपाईँ हामी पार्टी सदस्यहरूमा छ। हामी पार्टीले वैधानिक व्यवस्थाबाट तोकिएको, नियमावलीबाट तोकिएको विधि प्रक्रियाबाट पार्टीको हरेक कुराहरूमा निर्णय गर्ने प्रक्रियामा हामी सहभागी हुन सक्छ। त्यसो हुँदा सार्वभौम अधिकार पार्टी सदस्यमा छ र हाम्रो पार्टी जन आधारित कार्यकर्ता पार्टीको रूपमा स्थापित। यो कार्यकर्ताहरूको मात्रै पार्टी पनि होइन, मास पार्टी, जनताको मात्रै पार्टी होइन, जन आधारित कार्यकर्ता पार्टी। अंग्रेजीमा चाहिँ मास बेस कार्डर पार्टी भन्छ। त्यो चाहिँ पार्टीको रूपमा हामी स्थापित छौं र हाम्रो पार्टी कसरी चल्छ म सरसर्ती जाँदैछु कमेन्टहरू। हाम्रो पार्टीको संगठन चल्ने अलिकति बुझ्नुपर्ने कुरा छ। यो संगठनात्मक सिद्धान्त छ र यो संगठनात्मक सिद्धान्तलाई जनवादी केन्द्रीयताको सिद्धान्त पनि भनिन्छ। हाम्रो जनवादी केन्द्रीयताको सिद्धान्त। अब जनवादी केन्द्रीयताको सिद्धान्त, यसलाई अर्को शब्दमा भन्दा जनवादमाथि आधारित केन्द्रीयता र केन्द्रीकृत निर्देशनका आधारमा जनवाद भनेर भनिन्छ। कुनै पनि कमिटीका आफ्ना स्वविवेकीय अधिकारका कुराहरू जनवादी अधिकारभित्र पर्छन्। मैले सार संक्षेपमा मात्रै राखेँ। माथिल्लो कमिटीका नीति निर्देशनहरूलाई लागू गर्ने कुरा चाहिँ त्यो चाहिँ केन्द्रीयताभित्र पर्छ। जनवाद र केन्द्रीयता कुन प्रमुख भन्ने विवादमा पनि कहिले कहिले हाम्रो पार्टी अल्झियो। तर यो उस्तै हो। जनवादमाथि आधारित केन्द्रीयता र केन्द्रीकृत निर्देशनका आधारमा जनवाद भनिन्छ। यसलाई तपाईहरुले बुझ्नु भएन भने अब म यसलाई बुझ्ने भाषामा भन्छु। हाम्रो पार्टी, अब तपाईहरु पार्टीको सदस्य हुनु, अब तपाईहरु चाहिँ व्यक्ति संगठनको अधीनस्थ, जनवादी केन्द्रीयताको सिद्धान्त। तपाईहरु हिजोसम्म चाहिँ तपाईहरुले सदस्यता प्राप्त गर्नु भएको थिएन, शपथ ग्रहण गर्नु भएको थिएन, अनि तपाईले चाहिँ पार्टीको चुनावमा एकछिनलाई सूर्यमा भोट हाल्नु भएन। कसैले सोध्यो भने हाले त सूर्यमा हालिन भने के हो त, म पार्टीको सदस्य हो र? तपाईहरुले भन्दा तपाईहरु उम्किन पाउनु। तर अब त त्यसरी उम्किन पाइँदैन। किनभने अघि पनि मैले भने नि, अब पार्टीमा आबद्ध भइसके पार्टीको नियम परिधिभित्र बाँधिनु पर्यो। संस्थामा आबद्ध भइसकेपछि त्यो संस्थाको नियम परिधिभित्र बाँधिनु पर्यो। त्यसो हुँदाखेरि अब तपाईहरु व्यक्ति, तपाई हामी व्यक्ति, हामी संगठनको अधीनस्थ हुनुपर्छ। संगठनको निर्णय आफूले भने जस्तो नहुन सक्छ, मेरो इच्छा अनुसारको निर्णय नहुन सक्छ। मेरै जीवनमा पनि मैले चाहेको जस्तो थुप्रै नभएका छन्। तर पनि आफूले भने जस्तो भएन भने, मैले भने जस्तो भएन, अब म चाहिँ यो मलाई पार्टी सार्टी जान्दिनँ भनियो भने भन्न त पाइयो, तर भन्दै पार्टीमा रहन चाहिँ पाइयो। पार्टी छोड्न त पाइयो नि त, त्यो त पाइयो। त्यसो हुँदा जनवादी केन्द्रीयताको सिद्धान्त भनेको तपाईहरु व्यक्ति अब संगठनको अधीनस्थ हुनुपर्छ। कतिपय निर्णयहरू तपाईहरुले भने अनुसार हुन सक्छ, कतिपय निर्णयहरू तपाईहरुले भनेको नहुन पनि सक्छ। तर संगठनले गरेको, पार्टीले गरेको निर्णयलाई शिरोधार्य गर्दै अगाडि बढ्नुको कुनै विकल्प हुँदैन। व्यक्ति संगठनको अधीनस्थ हो। अब तल्ला कमिटी, माथिल्लो कमिटी बन्नु। हाम्रो पार्टीको कमिटीका संरचना छ। टोल कमिटी छ, वार्ड कमिटी छ, नगर कमिटी छ, क्षेत्रीय कमिटी छ, जिल्ला कमिटी छ, प्रदेश कमिटी छ। तल्लो कमिटीले माथिल्लो कमिटी चलाउने होइन, टोल कमिटीले वार्ड कमिटी चलाउने होइन, वार्ड कमिटीले नगर कमिटी चलाउने होइन, वार्डले नगरलाई निर्देशन गर्ने होइन, वार्डले नगरलाई सल्लाह दिने हो, वार्डले नगरलाई सुझाव दिने हो, नगरले जिल्ला कमिटीलाई सल्लाह दिने हो, नगरले जिल्ला कमिटीलाई सुझाव दिने हो, तर जिल्ला कमिटीले नगर कमिटीलाई निर्देशन गर्ने हो। यसो भएको कारणले तल्ला कमिटीहरू जहिल्यै पनि माथिल्लो कमिटीको अधीनस्थ हुनुपर्छ। आज त्यही भइरहेको छ। अस्ति साँझ गते नगर कमिटीको बैठक बस्यो, त्योभन्दा उता क्षेत्रीय कमिटीको बैठक बस्यो, त्योभन्दा अगाडि जिल्ला कमिटीको बैठक बस्यो। नगर कमिटीको बैठकले के भन्यो भने नयाँ पार्टी सदस्यहरूलाई 15 गते भित्रमा शपथ ग्रहण र प्रशिक्षण गर्नु भनेर नगर कमिटीले यो वार्ड कमिटीलाई निर्देशन गर्यो। हामी जनवादी केन्द्रीयताको सिद्धान्त लागू गरिरहेका छौँ, अनि नगर कमिटीले यो वार्ड कमिटीलाई निर्देशन गर्यो। आज चाडबाडकै दिन परे पनि उहाँहरूले चाहिँ केन्द्रीयतालाई लागू गर्ने गरी आज यो प्रशिक्षण कार्यक्रम आयोजना गर्नु।
अब कतिपय वडाहरूले 18 गते राखेका छन्, 18 गते राख्न त राखे, अब उहाँहरूले चाहिँ जनवादी अधिकारको प्रयोग गर्नुभयो, किनभने केन्द्रीयता त 15 नै भनेको थियो, तर 15 त कटो, उहाँहरूले चाहिँ जनवादी अधिकारको प्रयोग गर्नुभयो। त्यसो हुँदा अघि मैले भने जनवादमाथि आधारित केन्द्रीयता र केन्द्रीकृत निर्देशनका आधारमा जनवाद, मैले दुईटा कुरा भने। एउटा व्यक्ति संगठनको अधीनस्थ, तल्ला कमिटी माथिल्लो कमिटीको अधीनस्थ। अब अर्को महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने, अल्पमत बहुमतको अधीनस्थ। हाम्रो मानिलिनु 75 जनाको पार्टी कमिटी छ, 75 जनाको पार्टी कमिटीमा कुनै एउटा विषयमा चाहिँ छलफल हुँदाखेरि सहमति हुन सकेन। केही साथीहरूले चाहिँ होइन एकछिनको लागि यही प्रशिक्षण कार्यक्रम कसैले भन्नुभयो होला, यो उदाहरण है, कसैले होइन 16-17 तिर गरौँ भन्नुभयो होला, कसैले चाहिँ होइन 14 गते गरौँ भन्न सक्नुहुन्छ। अनि 16-17 गतेतिर गरौँ भन्ने साथीहरू अल्पमतमा पर्नुभयो भने म त 16-17 तिर भन्ने हो, यहाँ बहुमतले पेलो त त्यो कार्यक्रममा जान्न भन्न पाइँदैन। किनभने अल्पमत चाहिँ बहुमतको अधीनस्थ हुन्छ, अल्पमतमा परेपछि बहुमतको निर्णय पार्टी निर्णय हुन्छ। मैले भने जस्तो भएन भने पनि बहुमतले निर्णय गरेर म त्यही निर्णय बोकेर जानुपर्छ, म त यो पक्षमा थिइनँ, म त जान्दिनँ है भन्नु पाइँदैन। जनवादी केन्द्रीयताको सिद्धान्त भनेको अब तपाईँहरू पार्टी सदस्यले अब बुझ्दै जानुपर्ने कुरा यो पनि हो। त्यसो हुँदा चाहिँ अल्पमत जहिले पनि बहुमतको अधीनस्थ हुन्छ, बहुमतले चाहिँ बहुमतको निर्णय लागू हुन्छ, अल्पमतको मत सुरक्षित हुन्छ। तेस्रो कुरा, चौथो कुरा, सम्पूर्ण सदस्य र संगठनहरू हाम्रो पार्टीका देशभरिका प्रवासमा रहेका नेकपा एमालेका जति सदस्य र संगठनहरू छन् ती सबै सदस्य र संगठनहरू चाहिँ केन्द्रीय कमिटीको अधीनस्थ हुन्। दुईटा महाधिवेशनको बीचमा हाम्रो पार्टीको सर्वोच्च निकाय भनेको पार्टीको केन्द्रीय कमिटी हो। त्यसो हुँदा हामी सबै सदस्यहरू, देशभरिका सबै संगठनहरू, प्रवासमा रहेका नेकपा एमालेका जति संगठनहरू चाहिँ केन्द्रीय कमिटीको अधीनस्थ हुनुपर्छ। अब केन्द्रीय कमिटी चाहिँ सर्वेसर्वा हो त, केन्द्रीय कमिटी पनि सर्वेसर्वा हो। केन्द्रीय कमिटी चाहिँ राष्ट्रिय महाधिवेशनको अधीनस्थ हुन्छ। राष्ट्रिय महाधिवेशनले 5 वर्ष केन्द्रीय कमिटीलाई कसरी चल भनेर उसले म्यान्डेट दिएको हुन्छ। राष्ट्रिय महाधिवेशनले दिएको म्यान्डेट भन्दा विपरीत अस्ति 78 मङ्सिर 10 देखि 12 हाम्रो पार्टीको राष्ट्रिय महाधिवेशन सम्पन्न भयो। 5 वर्षलाई यो नीतिका आधारमा, यो कार्यक्रमका आधारमा 5 वर्ष चाहिँ अब पार्टीको नेतृत्व गर्नु भनेर केन्द्रीय कमिटीलाई जिम्मेवारी दिएको छ। त्योभन्दा परतिर भएछ भने 11औं राष्ट्रिय महाधिवेशनमा त्यो महाधिवेशनको कटघरामा केन्द्रीय कमिटी पनि उभिन्छ। त्यसो हुँदा पार्टीको सर्वोच्च निकाय भनेको राष्ट्रिय महाधिवेशन र त्यो राष्ट्रिय महाधिवेशन चाहिँ कसले चलाउँछ भन्दा तोकिएको प्रक्रिया अनुसार पार्टी सदस्यहरूले पठाएका प्रतिनिधिहरूले त्यो राष्ट्रिय महाधिवेशन चाहिँ चलाउनुहुन्छ। किनभने राष्ट्रिय महाधिवेशनमा प्रतिनिधिहरू चाहिँ अधिकार सम्पन्न हुन्छन्। ती राष्ट्रिय महाधिवेशनमा प्रतिनिधि कसले पठाएको हुन्छ? तपाईँहरूले पठाएको हुन्छ। अस्ति पनि हामीले भोट गरी पठायौँ नि त, यहाँबाट भोट हाली पठायौँ। त्यसो हुँदा त्यहाँ चाहिँ म त जान पाइनँ भन्ने हुँदैन, हाम्रा प्रतिनिधि त जानुभयो, हामीले भोट हालेर जितेका साथीहरू त जानुभयो। यो विधिबाट हाम्रो पार्टी चाहिँ चल्छ। अब यसको झण्डा मैले अलिकति तपाईँलाई राखेँ। अब नेकपा एमाले, यसलाई पूर्ण रूपमा त नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी, यो पनि हामीले कतिपयलाई थाहा हुँदैन भने हामीले भन्दा नेकपा एमाले भन्छौँ। के हो त नेकपा एमालेको फुल फर्म? नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी, ब्राकेटभित्र चाहिँ एकीकृत मार्क्सवादी लेनिनवादी। अंग्रेजीमा चाहिँ CPN UML पनि भनिन्छ, यो अंग्रेजीमा विधानमा भएको कुरा। अब हाम्रो पार्टीको झण्डा चाहिँ कस्तो हुन्छ तपाईँहरूले देख्नु भएको छ। अब झण्डा चाहिँ 3:2, लम्बाइ 3 फिट भयो भने चौडाइ 2 फिट, लम्बाइ मानिलिनु चाहिँ अब 3 मिटर भयो भने चौडाइ 2 मिटर, 3:2 को अब रातो भुइँ भएको, सेतो रङको हँसी हतौडा भएको, थपिएको हँसी हतौडा भएको हाम्रो पार्टीको झण्डा बनाउने भन्ने बित्तिकै विधानमा जे छ त्यसलाई नहेरिकन चाहिँ ठ्याक्क कतिपय ठाउँमा 4 पार्टी झण्डा बनाइएको हुन्छ। लम्बाइ 3 चौडाइ 2 को अनुपातमा हुन्छ, रातो भुइँ हुन्छ, सेतो रङको हँसी हतौडा हुन्छ। अब लोगो पनि भन्छौँ हामी, प्रत्येक चिन्ह। हाम्रो लोगो चाहिँ कस्तो हुन्छ भन्दाखेरि सूर्य, रातो किरण भएको सूर्य, त्यो सूर्यको भित्री भुइँ पनि रातै भएको, त्यसभित्र चाहिँ सुनौलो कलरको, गोल्डन कलरको
हँसिया हतौडा भएको यो चाहिँ लोगो झन्डा र लोगो भनिन्छ नि। चुनाव चिन्ह त सूर्य सबैलाई थाहा छँदैछ। नेकपा एमालेको मात्रै होइन सबै विपक्षीहरूलाई साना साना भाइ बहिनीहरूलाई पनि सूर्य चाहिँ थाहा छँदैछ त्यो चुनाव चिन्ह छुट्टै हो। तर लोगो चाहिँ रातो किरण भएको रातो भुइँ भएको चाहिँ सूर्यभित्र गोल्डन कलरको सुनौलो रङको थपिएको हँसिया हतौडा भएको चाहिँ हाम्रो लोगो हुन्छ। अब म अलिकति पार्टी सदस्यको योग्यता, तपाईहरु पार्टी सदस्य हुनुभयो नि, तपाईहरुले के योग्यता पूरा गर्नुभयो तपाईहरुलाई पनि थाहा नहुन सक्छ। ती योग्यता पूरा गरेर तपाईहरु पार्टी सदस्य हुनु। पार्टी सदस्यले पूरा गर्नुपर्ने योग्यता के मापदण्ड, कुन योग्यता पूरा गरिसकेको पार्टी सदस्य हुन्छ? म छोटोमा भन्छु। एउटा, नेकपा एमालेको पार्टी सदस्यता प्राप्त गर्न नेपाली नागरिक हुनैपर्छ, अनिवार्य। नेपाली नागरिक 18 वर्ष उमेर पूरा भएको अनि नैतिकवान हुनु पर्यो, स्वच्छ चरित्र भएको हुनु पर्यो, असल चालचलन भएको हुनु पर्यो अनि मानसिक सन्तुलन ठीक भएको हुनु पर्यो। मानसिक सन्तुलन बेठिक भएकोले पार्टी सदस्यता प्राप्त गर्दैन। अनि नैतिक पतन देखिने बाहेक फौजदारी कसुरमा कसैले सजाय पाएको छ भने त्यो फौजदारी कसुरमा सजाय पाएको, सजाय भुक्तान गरेको, जेल बसेकै छ भने पनि त्यो जेलबाट निस्किएको 6 महिनाभन्दा बढी समय भइसकेको हुनुपर्छ। त्यो 6 महिना नभइकन पार्टी सदस्य बन्न सकिँदैन। अनि पार्टीका कार्यक्रमहरू पार्टी सदस्य नभइकन पनि तपाईहरु पनि त लाग्नु पनि पार्टी सदस्य नभइकन पार्टीका कार्यक्रममा निरन्तर सहभागी भएको, जनवरीय संगठन वा सम्पर्क मञ्चको सदस्य भएर 1 वर्ष काम गरेको, जनवरीय संगठन अखिल नेपाल किसान महासंघ, राष्ट्रिय युवा संघ, मुक्ति समाज, यी यस्ता जनवरीय संगठनहरू। अब सदस्यता प्राप्त गर्ने प्रक्रिया कुन प्रक्रियाले प्राप्त गरिन्छ? तपाईहरुलाई के हामीले चाहिँ त्यतिकै यहाँको कमिटीले सदस्य बनाउन चाहेर बनाउन सक्दैन, यसको पनि प्रक्रिया छ। अब अहिले विशेष परिस्थितिमा अलिकति चाहिँ हामी फास्ट ट्र्याकबाट पनि गएका छौँ। म पनि यो तपाईहरुलाई भन्छु, हामी फास्ट ट्र्याकबाट गएका छौँ। सदस्यता प्राप्त गर्ने प्रक्रिया चाहिँ सबभन्दा पहिले वडा कमिटी, जसलाई विधानले शाखा कमिटी पनि भन्छ। वडा कमिटी छ, तपाईहरुलाई थाहा छ नि त, दिनेशगढ अध्यक्ष भन्नुभएको वडा कमिटी। वडा कमिटीले तपाईहरुलाई सदस्यता आवेदन फर्म भराउँछ। त्यो आवेदन फर्ममा चाहिँ 2 जना पहिले नै पार्टी सदस्यता पाइसक्नुभएका 2 जना पार्टी सदस्यले समेत फलानालाई पार्टी सदस्यता दिँदा उपयुक्त हुन्छ भन्ने सिफारिस सहित वडा कमिटीले चाहिँ आफ्नो सिफारिस सहित नगर कमिटीमा पठाउँछ। नगर कमिटीले पनि त्यसमा आफ्नो बैठकको निर्णय प्रतिलिपि सहित जिल्ला कमिटीमा पठाउँछ। जिल्ला कमिटीले त्यसलाई विभिन्न प्रक्रियाबाट छानबिन गर्छ। संगठन विभागमा पहिले छानबिन गर्छ। संगठन विभागले छानबिन गरिसकेपछि जिल्ला कमिटीको सचिवालयमा राख्छ। सचिवालयले त्यसलाई निर्णय गरेपछि अनुमोदनको लागि जिल्ला कमिटीको पूर्ण बैठकमा राख्छ। अनि जिल्ला कमिटीले निर्णय गरिसकेपछि सदस्यता प्रदान गर्ने जिल्ला कमिटीले निर्णय गरिसकेपछि अनुमोदन गर्नको लागि पार्टीको प्रदेश कमिटीमा पठाइन्छ। अनि प्रदेश कमिटीले अनुमोदन गर्यो भने तपाईहरुको पार्टी सदस्यलाई नम्बर प्रदान गर्नको लागि केन्द्रको संगठन विभाग छ, केन्द्रको संगठन विभागमा पठाइन्छ। अनि केन्द्रको संगठन विभागले नम्बर प्रदान गरेपछि अनि तपाईहरुलाई शपथ ग्रहण गराउने हो। तर मैले अघि भने तपाईहरुको नम्बर आएको छैन। हामीले फास्ट ट्र्याकबाट पहिले यो काम गरिरहेका छौँ, शपथ ग्रहण गराइरहेका छौँ। अब पछि तपाईहरुको केन्द्रीयको संगठन विभागले तपाईहरुलाई अब नम्बर दिन्छ। त्यसो हुँदाखेरि अब यसको परीक्षण काल पनि हुन्छ। तपाईहरुको परीक्षण काल 6 महिना हुन्छ। 6 महिनाभित्र गडबडी गर्नुभयो भने, पार्टीको हित विपरीत गतिविधिमा क्रियाशील हुनुभयो भने, पार्टी अनुशासनभन्दा बाहिर रहेर तपाईहरुका आचरणहरूले, तपाईहरुका व्यवहारहरूले, तपाईहरुका क्रियाकलापहरूले, तपाईहरुका खानपिनले, तपाईहरुका उठा बसाले पार्टीको प्रतिष्ठामा आँच पुग्ने काम भयो भने तपाईहरुको त्यो परीक्षण कालको सदस्यता समाप्त पनि हुन सक्छ। त्यसो भएको कारणले परीक्षण काल पूरा गरेपछि मात्रै नम्बर प्रदान गरेर ल्याउँ भनेर पनि चाहिँ हामी फास्ट ट्र्याकबाट गइरहेका छौँ। अब तपाईहरुको अधिकार र कर्तव्यको कुरा गर्नु। पार्टी सदस्य भएर तपाईहरुको के अधिकार थपियो? हिजो के अधिकार थियो र आज के अधिकार पाउनु? पक्कै तपाईहरुका अधिकारहरू थपिएका छन् नयाँ पार्टी सदस्य कमिटीले। तर के हुँदो रहेछ भने
अधिकार चाहिँ लेखिन्छ, कतिपय कर्तव्यहरू लेखिँदैन। जस्तो बाँच्न पाउने व्यक्तिको अधिकार हो, खान पाउने व्यक्तिको अधिकार हो, बोल्न पाउने व्यक्तिको अधिकार हो, आफू सुरक्षित हुन पाउने व्यक्तिको अधिकार हो, यी सबै कुराहरू लेखिन्छ। हाम्रो संविधान, नेपालको संविधानमा त धारा 16 देखि 41 सम्म होला 31वटा मौलिक हकको व्यवस्था गरिन्छ। तर कर्तव्य सबै लेखिँदैन, कर्तव्य आफूले बुझ्ने हो। तपाईँ हिँड्दै जानु भएको छ, तपाईँलाई हतार छ, टक्कै एकजना मान्छे एक्सिडेन्टमा परे, वरतिर परतिर कोही छैन, अब उनले पानी मागिरहेका छन्, त्यतिखेर त्यहाँ के गर्नुपर्छ भने कहीँ लेखिया छैन। तपाईँले आफै बुझ्ने हो मेरो कर्तव्य के हो त। यस्तो बेला उनलाई उठाउने, पानी खुवाउने, एम्बुलेन्स बोलाउने, हस्पिटलसम्म पुर्याउने, यस्तो कर्तव्य हो। यसो भएको कारणले अब तपाईँको अधिकार भनेको अब पार्टी, जनवर्गीय संगठन, सम्पर्क मञ्च कहीँ न कहीँ संगठित हुने, कुनै न कुनै कमिटीमा तपाईँहरू बस्ने हो। पार्टीका कमिटीहरू छन्, पार्टी सेलहरू छन्, पार्टीका टोल कमिटीहरू छन्, अनि सम्पर्क मञ्च छ, अनि जनवर्गीय संगठनका कमिटीहरू छन्। कहीँ न कहीँ संगठित हुने अधिकार तपाईँहरूले अब पाउनुहुन्छ। त्यो पछाडि त्यो संगठित हुने अधिकार तपाईँहरूले प्राप्त गर्नु। पार्टीद्वारा अगाडि सारिएका पार्टीका दस्तावेजहरू, पार्टीका निर्देशनहरू, अन्तर्पार्टी निर्देशनहरू तपाईँहरूलाई यो खोजी दिँदैन थियो। त्यो अध्ययन गर्ने र तिनीहरूलाई कार्यान्वयन गर्ने अधिकार तपाईँहरूले प्राप्त गर्नु। पार्टी कमिटीका कुनै पनि ठाउँमा विधानले दिएको मापदण्डभित्र तपाईँहरूले चुन्ने अधिकार प्राप्त गर्नुभयो, मत हाल्ने अधिकार प्राप्त गर्नुभयो, चुनिने अधिकार प्राप्त गर्नुभयो र मत जाहेर गर्ने अधिकार पनि तपाईँहरूले प्राप्त गर्नु। हिजो राष्ट्रिय महाधिवेशनमा प्रतिनिधि छानिनुभयो, तपाईँले भोट हाल्नु भएन, अरू साथीहरूले भोट हाल्नुभयो, त्यहाँ त्यो अधिकार तपाईँहरूलाई थिएन। तर त्यहाँ पछाडि के पो भयो, त्यो अधिकार तपाईँहरूलाई थिएन। तपाईँहरूले देख्नुभयो, पार्टी सदस्य कमिटीले मत हाल्नुभयो, अब तपाईँहरूलाई त्यो अधिकार प्राप्त भएको, तपाईँहरू पार्टी सदस्यहरू। अनि पार्टीका सिद्धान्त, पार्टीका नीतिहरू, पार्टीका कार्यक्रमहरूको अध्ययन गर्ने, त्यसको अनुसरण गर्ने र पार्टीले तोकेका, तपाईँले तोकेका हरेक जिम्मेवारी पूरा गर्ने अवसर तपाईँहरूले प्राप्त गर्नुभएको छ। पार्टीको एकता, पार्टीको गोपनीयता, हित प्रतिष्ठाको पक्षमा रहने र अनुशासित रहने यो अधिकार, यो कर्तव्य, यो चाहिँ तपाईँहरूको कर्तव्य हो। पार्टीको एकता जोगाउने तपाईँहरूको कर्तव्य हो। पार्टीको गोपनीयता, कतिपय गोप्य कुराहरू जो हामीले जे योजना बनाउँछौँ, योजना बनाउँदा पहिले नै अर्कोले थाहा पायो भने त्यो हाम्रो योजना असफल हुन सक्छ। त्यसो हुँदा पार्टीका गोपनीयता कुराहरू, पार्टीको हितका कुराहरू, पार्टीको प्रतिष्ठा, यस्ता चाहिँ अनुशासनमा रहने तपाईँहरूको कर्तव्य हो। तपाईँलाई लागेका कुरा पार्टीको कमिटी मार्फत पार्टी यसरी चलोस्, पार्टी यस्तो होस् भनेर सुझाव पठाउने तपाईँहरूको अधिकार थपिएको छ। तपाईँहरू पार्टीलाई सुझाव पठाउन सक्नुहुन्छ, विकास निर्माण र जनसरोकारका सभामा क्रियाशील हुन सक्नुहुन्छ। र अर्को तपाईँहरूको कर्तव्य, अघि पनि मैले भने, तपाईँहरूले वार्षिक रूपमा सदस्यता नवीकरण गर्नुपर्छ। अनि तपाईँहरू कमिटीमा संगठित भए बापत विशेष अवस्थामा लेबी पनि तोकिन्छ, तोकिएको लेबी पनि तिर्नुपर्छ। यो तपाईँहरूको कर्तव्य। अब तपाईँहरू पार्टी सदस्य बन्नुभयो, यो पार्टी सदस्यको समाप्ति पनि हुन्छ। के भयो भने पार्टी सदस्यता सकिन्छ। तपाईँ हाम्रो सबैको भनौँ न, के हुँदा चाहिँ पार्टी सदस्यता सकिन्छ? एउटा तपाईँहरूले स्वेच्छाले अब म नेकपा एमालेको सदस्य रहन्न भनेर स्वेच्छाले तपाईँहरूले सदस्यता परित्याग गर्नु भने तपाईँको सदस्यता सकियो। तपाईँहरूले पार्टी अनुशासन विपरीत काम गर्नु भने पार्टीले तपाईँहरूलाई कारवाही गर्नु, तपाईँहरूले पार्टी सदस्यता निष्कासित गर्नु भने तपाईँको पार्टी सदस्यता समाप्त भयो। तपाईँहरूले नेपाली नागरिककै परित्याग गर्नुभयो भने तपाईँहरूको पार्टी सदस्यता पनि समाप्त हुन्छ। अर्को चाहिँ तपाईँहरूले तोकिएको समयमा नवीकरण गर्नु भएन भने पनि पार्टी सदस्यता समाप्त हुन्छ। अर्को मृत्यु हुँदा त समाप्त हुने कुरा छँदैछ।
अब समाप्त भएको पार्टी सदस्यता पुनः प्राप्ति गर्ने प्रक्रिया पनि छ। के भयो भने पुनः प्राप्ति हुन्छ त फेरि अहिले पाउनुभयो, बीचमा समाप्त भयो, फेरि पाउन सकिन्छ। के गर्दा पाउन सकिन्छ? जसले नवीकरण गर्नुभएको छैन, नवीकरण नगर्नेले बाँकी रहेको जति साल छुटेको छ, छुटेको समयको सबै सदस्यता शुल्क बुझाएर फेरि नवीकरण गर्नुभयो भने तपाईको सदस्यता फेरि कायम हुन्छ। दोस्रो, स्वेच्छाले तपाईले सदस्यता त्याग्नुभयो, तपाईले पश्चाताप महसुस गर्नुभयो, मैले सदस्यता बेकार त्यागेछु एमालेको भन्नुभयो, तपाईलाई फेरि आउन मन लाग्यो, म फेरि आउँछु भन्नुभयो भने सुरु प्रक्रियाबाट अगाडि मैले भनेको जस्तो चाहिँ फर्म भरेर सुरु प्रक्रियाबाट तपाईँ आउनुभयो भने फेरि सदस्य बन्न सक्नुहुन्छ। अर्को, परीक्षण काल नै तपाईँको सदस्यता समाप्त भयो। अघि मैले 6 महिना परीक्षण काल भने तपाईँलाई पार्टीले कारवाही गर्नुपर्ने स्थिति भयो। 6 महिनाभित्र तपाईँ पार्टी अनुशासनको सीमाभित्र रहनु भएन। त्यस्तो अवस्थामा तपाईँको परीक्षण कालमा समाप्त भयो भने फेरि तपाईँ सदस्य बन्न चाहनुभयो भने सुरु प्रक्रियाबाट चाहिँ फेरि फर्मको प्रक्रियाबाट तपाईँ सदस्य बन्न सक्नुहुन्छ। अब कारवाही तपाईँलाई पार्टीले गर्यो, तर पार्टीले गरेको कारवाही चाहिँ फिर्ता गर्यो भने तपाईँको पार्टीको सदस्यता चाहिँ निलम्बन गरेका थियो, तपाईँको पार्टीको सदस्यता चाहिँ समाप्त गरेका थियो, त्यो पार्टीको कारवाही फिर्ता गर्यो बिचमा भने त्यो तपाईँको सदस्यता कायम हुन्छ। र पार्टीले निष्कासित गरेको थियो तपाईँलाई भने निलम्बन र निष्कासितको फरक हुन्छ। हाम्रो पार्टी विधानमा पार्टी सदस्यबाट अधिकतम निलम्बन गर्ने अवधि 2 वर्षभन्दा बढी हुनु हुँदैन, तर 2 वर्षभन्दा बढी पनि पार्टीमा काम लागेर उसलाई निष्कासन गर्नुपर्छ। अब निष्कासित भएर पनि फेरि तपाईँ पार्टीमा आउन चाहनुभयो भने 1 वर्ष पार्टीका हरेक गतिविधिहरूमा क्रियाशील हुनु पर्यो पहिले, अनि 1 वर्ष पार्टीका हरेक गतिविधिमा क्रियाशील भइसके पछाडि अनि पार्टीको कमिटीमा आवेदन गर्नु पर्यो। म पार्टीको सदस्यता प्राप्त गर्न पाऊँ भनेर आवेदन गर्नुभयो भने तपाईँको पार्टी सदस्यता फेरि कायम हुन्छ। मैले यो पार्टी सदस्यको काम, कर्तव्य, अधिकार, सदस्यताको समाप्ति, सदस्यताको पुनः प्राप्तिका कुराहरू मैले राखेँ। अब हाम्रो पार्टीको संरचना अलिकति राख्छु। हाम्रो पार्टीको केन्द्रीय निकायहरू एउटा भनिएको छ, प्रदेश र स्थानीय निकायहरू अर्को भनिएको छ। पार्टीका संरचनालाई 2 भागमा विधानले 2 भागमा बाँडेको छ। एउटा केन्द्रीय निकाय भनेको छ, एउटा प्रदेश र स्थानीय निकाय भनेको छ। केन्द्रीय निकायभित्र आज मैले भने सरसरी सुन्ने मात्रै हो। केन्द्रीय निकायभित्र सबभन्दा माथिको राष्ट्रिय महाधिवेशन र विधान महाधिवेशन, विधान महाधिवेशनको व्यवस्था गरिएको छ। राष्ट्रिय महाधिवेशन अगाडि विधानमा के कस्तो संशोधन गर्न आवश्यक छ भनेर विधान महाधिवेशनको व्यवस्था गरिएको छ। अनि त्यस पछाडि तलतिर केन्द्रीय कमिटी, केन्द्रीय कमिटीदेखि तलतिर राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद, अनि त्यस पछाडि केन्द्रीय अनुशासन आयोग, अनि केन्द्रीय लेखा परीक्षण आयोग, केन्द्रीय निर्वाचन आयोग र केन्द्रीय सल्लाहकार परिषद, यी चाहिँ केन्द्रीय निकायहरू। अब प्रदेश तथा स्थानीय निकाय, स्थानीय कमिटीहरूमा प्रदेश कमिटी, प्रदेश अधिवेशन प्रतिनिधि परिषद, जिल्ला कमिटी, जिल्ला अधिवेशन प्रतिनिधि परिषद, पालिका कमिटी या कतिपय ठाउँमा इलाका कमिटी, हाम्रोतिर इलाका छैन, पालिका अधिवेशन प्रतिनिधि परिषद, वडा कमिटी जसलाई शाखा कमिटी पनि भनिन्छ, वडा अधिवेशन प्रतिनिधि परिषद, अनि टोल कमिटी या प्रारम्भिक कमिटी, टोल कमिटी पनि भनिन्छ, प्रारम्भिक कमिटी भनिन्छ, टोल अधिवेशन प्रतिनिधि परिषद र बीचमा एउटा निर्वाचन क्षेत्रीय समन्वय कमिटी छ। यो चाहिँ प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय समन्वय कमिटी पनि छ र प्रदेश सभा निर्वाचन क्षेत्रीय समन्वय कमिटी पनि छ। तर यो चाहिँ सबै कमरेडहरू पदेन रहने व्यवस्था छ। यसमा यो चाहिँ नयाँ मान्छे कोही पनि रहनु, को रहनुहुन्छ त? हाम्रो 4 नम्बर क्षेत्रको प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय समन्वय कमिटीमा को रहन्छ? जिल्ला कमिटीले तोकेको, जिल्ला कमिटीको सदस्य मध्येबाट जिल्ला कमिटीले तोकेको 1 जना संयोजक हाम्रो हेडगौडी आउनु क्षेत्रीय संयोजक, जिल्ला कमिटीको सदस्य मध्येबाट जिल्ला कमिटीले तोकेको 1 जना सहसंयोजक, म सहसंयोजक, जिल्ला कमिटीको सदस्य मध्येबाट जिल्ला कमिटीले तोकेको 1 जना सचिव, हाम्रो कमिटी तुलाराम बस्नेत हुनुहुन्छ पार्टी,
अनि यो क्षेत्रमा रहनुभएका पार्टीका जिल्ला कमिटिका सदस्यहरू प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय समन्वय कमिटिको पनि स्वतः सदस्य, यो क्षेत्रमा रहनुभएका पालिका कमिटिका पदाधिकारीहरू, नगर कमिटिका अध्यक्ष उपाध्यक्ष सचिव उपसचिव, गाउँ कमिटिका अध्यक्ष उपाध्यक्ष सचिव उपसचिव, उहाँ पनि निर्वाचन क्षेत्रीय समन्वय कमिटिको सदस्य। अनि त्यस पछाडि यो क्षेत्रभित्र रहनुभएका पार्टीका वडा कमिटिका अध्यक्ष, हाम्रो 4 नम्बर क्षेत्रमा 28 वटा वडाहरू छ, 28 वटा वडा कमिटिका अध्यक्षहरू पनि निर्वाचन क्षेत्रीय समन्वय कमिटिको सदस्य। के भयो यो चियाले हल्लाको? अब यसै गरी प्रदेश सभाको निर्वाचन क्षेत्र पनि छ। यहाँ एउटा मलाई यहाँ भन्नुभयो हाम्रो यस कार्यक्रमको अतिथि आश्रममा पनि गराउन पाउनुभएको छैन। म पूजा गर्दैछु चाहिँ जिल्ला कमिटिको सचिवालय सदस्य, क्षेत्रको सह इन्चार्ज नरमाया कार्की अलिक हतारले यहाँ बिदा लिन खोज्दै हुनुहुन्छ र मैले यहाँलाई जानकारी दिएँ। त्यही होला उहाँ नरमाया कार्की क्षेत्रीय सह संयोजक, पार्टी जिल्ला कमिटिको सचिवालय सदस्य। म उहाँलाई अतिथिको आशीर्वाद गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। उहाँले बिदा पनि मागिहाल्नु। अब यसै गरी प्रदेश सभाको क्षेत्रमा पनि प्रदेश सभा निर्वाचन क्षेत्रीय समन्वय कमिटी छ। एउटा निर्वाचन क्षेत्रमा 2टा प्रदेशका क्षेत्र हुन्छ, तपाईँलाई थाहा होला। 4 मा पनि पर खर्च। मैले यहाँ पनि त्यही प्रक्रिया, संयोजक, सहसंयोजक र सचिव जिल्ला कमिटिको सदस्य मध्येबाट जिल्ला कमिटिले तोक्छ। हाम्रोमा यहाँ सत्यनारायण राजवंशी संयोजक हुनुहुन्थ्यो, यसै गरी राधिका भट्टराई सहसंयोजक अनि प्रकाश चन्द्र खरेल सचिव हुनुहुन्छ। अनि यस क्षेत्रको जिल्ला कमिटिका सदस्यहरू, यस क्षेत्रको पालिका कमिटिका पदाधिकारीहरू, यस प्रदेश क्षेत्रका वडा कमिटिका अध्यक्षहरू, उहाँहरू 2तिरै हुनुहुन्छ। हाम्रो 4 नम्बर क्षेत्र कमा 11वटा वार्डहरू छन्, 6 मा 17वटा वार्डहरू। यो चियाले के भन्छ? अब म अलिकति अब पार्टी अनुशासन हामीले के गर्न हुँदैन, यो पार्टी अनुशासनको कारवाही हुने विषय हो है। म अलिक फुट्याउनतिर लागे, यो यसतिर म अलिकति लाग्न चाहन्छु। अब हामी पार्टी सदस्यले पार्टीको विपक्षमा, पार्टीको विरुद्धमा सार्वजनिक क्रियाकलाप गर्नु हुँदैन। चोकमा बसेर, बजारमा बसेर, विपक्षीहरूको घेराभित्र बसेर पार्टी गतिविधिको विरुद्धमा पार्टीलाई खुइल्याउने, पार्टी नेताहरूलाई खुइल्याउने, पार्टीको आलोचना गर्ने, एमाले बेठिक छ भन्ने, यो पार्टीभित्र चाहिँ पाइन्छ, फेरि यहाँ चाहिँ पाइन्छ, बोल्नै पो नपाइरहेछ भन्ने चाहिँ होइन फेरि। तर सार्वजनिक ठाउँमा पाइँदैन। यो गरियो भने पार्टी अनुशासन विपरीत कुरा हुन्छ, पहिलो। दोस्रो, पार्टी सदस्यले गुटबन्दी गर्न पाइँदैन, षड्यन्त्र गर्न पाइँदैन, पार्टीको विरुद्धमा विपक्षीलाई सहयोग गर्न पाइँदैन र शत्रुवत व्यवहार गर्न पाइँदैन। यो गरियो भने पार्टी अनुशासन विपरीतको कुरा हुन्छ। अब पार्टीको निर्णय नमान्न पाइँदैन, पार्टीको निर्णय म मान्दिनँ भन्न पाइँदैन, पार्टीको निर्णय मलाई चित्त बुझेन, म विरुद्धमा लाग्छु भन्न पाइँदैन। यसो गरियो भने यो अनुशासनको कारवाहीमा पर्न सकिन्छ। अब पार्टीप्रति निष्ठा नरहेको, विश्वास नरहेको, यस्ता कुराहरूको अभिव्यक्ति दिन पाइँदैन र पार्टीको गोपनीयता भङ्ग गर्न पाइँदैन। यो पार्टी सदस्यहरूले है।
पार्टीले सञ्चालन गरेको आन्दोलनको विरोध गर्न पाइँदैन, विपक्षीसँग साझेदार गर्न पाइँदैन। पार्टीको आधिकारिक उम्मेद्वार कुनै पनि तहमा पार्टीले जुन आधिकारिक उम्मेद्वार उठाउँछ, आधिकारिक उम्मेद्वारको विरुद्धमा अर्को उम्मेद्वारको भागी उम्मेद्वार दिन पाइँदैन, स्वतः कारवाही हुन्छ। भागी उम्मेद्वारको प्रस्तावक बस्न पाइँदैन, स्वतः कारवाही हुन्छ। भागी उम्मेद्वारको समर्थक बस्न पाइँदैन, स्वतः कारवाही हुन्छ। र भागी उम्मेद्वारको प्रचार गर्न पनि पाइँदैन, त्यो पनि स्वतः कारवाही। अर्को, नैतिक पतनका सँग सम्बन्धित क्रियाकलाप गर्न पाइँदैन, फौजदारी कसै गर्न पाइँदैन, भ्रष्ट क्रियाकलाप गर्न पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन। यसो गरियो भने पार्टी अनुशासन विपरीतको कुरा हो। पार्टीले तपाईहरूलाई आवश्यकता अनुसार सम्पत्ति विवरण माग गर्छ। सम्पत्ति विवरण माग गरेको बेला सम्पत्ति विवरण नदिन पाइँदैन। तपाईँको सम्पत्ति विवरण दिनु पर्यो, झुटा विवरण दिन पाइँदैन। झुटा विवरण दिनुभयो भने त्यो कारवाही हुन्छ। तपाईँले कहीँबाट केही आर्जन गर्नुभयो, पार्टीले सोध्न सक्छ, कमेडीले तपाईँले केबाट आर्जन गर्ने, त्यतिखेर लकपक गर्न पाइँदैन। कारण मैले यो स्रोतबाट यो आर्जन गर्ने, स्रोत खुलाउनु भन्छ। अर्को, अलिकति हल्ला के भयो, अनि त्यो पनि हल्ला नगरी बन्द हुन्छ नि त। हल्ला नगरी हल्ला नगरी। अब आर्थिक अनुशासनहीन गतिविधि गर्न पाइँदैन, पार्टी सम्पत्तिको हिनामिना गर्न पाइँदैन। यो कारवाहीको विषय हुन्छ। अनि अर्को, हामीले छुवाछुत अनि जातीय भेदभाव र लैङ्गिक हिंसा यो गर्न पाइन्छ। कम्युनिस्ट पार्टीको सदस्यले छुवाछुतलाई प्राथमिकता दिन पाइँदैन, छुवाछुत जन्य व्यवहार गर्नै पाइँदैन, जातीय भेदभाव गर्न पाइँदैन, अनि लैङ्गिक हिंसा पनि गर्न पाइँदैन। यसो गरियो र पार्टीमा उजुर पर्यो भने यो कारवाहीको विषय हुन्छ। अनि विधान र न्यायालयमा जे कर्तव्यको पालना छ त्यसको उल्लङ्घन गर्न पाइँदैन र सार्वजनिक नैतिकता र सदाचारको चाहिँ अब चाहिँ उल्लङ्घन गर्न पाइँदैन। अब म यसो गऱ्यो भने के कारवाही हुन्छ यति राखेर सक्छु एउटा। मैले धेरै विषयहरू छुट्याएँ, आवश्यक थियो। अब यदि पार्टी मैले अघि भनेको जस्तो क्रियाकलाप गरेर पार्टीको अनुशासनको दायरामा तपाईँहरू पर्नुभयो भने, पार्टीको अनुशासनको छानबिनमा तपाईँहरू पर्नुभयो भने, तपाईँहरूले गरेको गल्तीको प्रकृति हेरेर कतिसम्मको अपराध हो, सामान्य त्रुटि हो कि गम्भीर हो, त्यस अनुसार आलोचना गर्ने, लिखित आत्मालोचना गराउने, चेतावनी दिने, पदमा रहेर निश्चित समय काम गर्न रोक लगाउने। कमिटीको कुनै पदमा हुनुहुन्छ, उहाँले ल तपाईँ 3 महिना चाहिँ त्यो पदमा काम गर्न पाउनुहुन्न है, रोक लगाउने, पद वा सदस्यताबाट निलम्बन गर्ने र निष्कासन गर्ने। पार्टी सदस्यबाट निष्कासन हुन्छ, तर निष्कासन गर्ने अधिकार चाहिँ जिल्ला र सोभन्दा माथिको कमिटीलाई मात्रै छ। तलका वडा कमिटीहरूले, नगर कमिटीहरूले, गाउँ कमिटीहरूले निष्कासन गर्न पाइँदैन। जिल्ला कमिटी या त्योभन्दा माथिल्लो कमिटीले मात्रै निष्कासन गर्न पाउँछ। तर जसलाई कारवाही गरिँदैछ, कारवाहीमा पर्ने व्यक्तिलाई एकपल्ट उसलाई स्पष्टीकरण दिने मौका चाहिँ दिनुपर्छ। शत्रु पंक्तिमा लागेकोदेखि बाहेक, शत्रु पंक्तिमा लागेकोलाई त सोध्ने गर्ने कुरै भएन, तर शत्रु पंक्तिमा लागेकोदेखि बाहेक अरूलाई चाहिँ उसलाई एउटा स्पष्टीकरण सबै पेश गर्ने मौका दिइन्छ। अब पार्टीको विधान अनुसार नचल्ने, पार्टीको निर्देशन अनुसार नचल्ने कमिटीलाई पनि कारवाही हुन सक्छ, व्यक्तिलाई मात्रै होइन। माननीय 4 नम्बर वडा कमिटीले एकछिनको लागि उदाहरण स्वेच्छाधारी उनीहरूले चल्न थाले, पार्टीको निर्देशनको अवज्ञा गर्न थाले, एकपछि अर्को गर्दै भने त्यस्तो बेलामा यो वार्ड कमिटी सिङ्गै विघटन हुन सक्छ। अब कोही पार्टीको सदस्य कारवाहीमा पर्यो, कारवाहीमा परेको र उसको कारवाही फुक्का भयो, तर फुक्का भएको 6 महिना नपुगी चाहिँ ऊ पार्टीका कुनै पनि कमिटीका निर्वाचनमा पनि उम्मेद्वार हुन पाउँदैन र जनप्रतिनिधिमूलक संस्थाको निर्वाचनमा पनि उम्मेद्वार हुन पाउँदैन। कारवाही परेको 6 महिना
कारवाही फुक्क भएको 6 महिना बितिसकेको हुनुपर्छ अनिवार्य पाउँछ। अब जो निर्वाचित सदस्य हुनुहुन्छ, पार्टीको चुनाव चिन्हबाट जितेको निर्वाचित सदस्य, सूर्य चिन्हबाट जितेको सांसद, सूर्य चिन्हबाट जितेको प्रदेश सांसद, सूर्य चिन्हबाट जितेको स्थानीय तहका जति पनि पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि पार्टीले कारवाही गरेर त्यो पद समेत समाप्त हुन सक्छ। कमलाहरू, मैले अघि पनि भने अरू प्रमुख अतिथिज्यूहरू पनि हुनुहुन्छ, यहाँको अलिकति हल्ला पनि भयो, त्यही भएर मैले अरू पनि केही यो प्रारम्भिक सन्दर्भमा यहाँले पार्टीको सदस्यता प्राप्त गरिरहँदा पार्टीको सामान्य परिचय, पार्टीका विधिहरू, पार्टीका अनुशासनहरू चाहिँ न्यूनतम रूपमा जानकारी गराउँ भनेर मैले केही कुराहरू जानकारीको लागि कोसिस गरेका थिएँ। केही कुराहरू मैले छोडेर छुट्याएको छु, समय पनि धेरै गएको छ। म फेरि पनि तपाईँहरूसँग पार्टीका हरेक कार्यक्रमहरूमा निरन्तर, अब हामी एउटा परिवारभित्र छौँ, अन्तर्क्रियाहरू भए, छलफलहरू भए, यस्ता कार्यक्रमहरूमा निरन्तर सहभागी हुने प्रतिबद्धता व्यक्त गर्दै मेरा यी प्रशिक्षणका सहजीकरणका भनाइहरू यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। धन्यवाद। आजका प्रशासक तथा सहयोगकर्ता र म अतिथिको आफ्नो उहाँलाई यहाँ जोड्न चाहन्छु। हाम्रो जिल्ला कमिटी सदस्य तथा 5 नम्बर वार्डका वडावासी कमिटी सिपी पासवानज्यूलाई अध्यक्ष यहाँ आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य कमरेड यशोदाज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिवप्रतापजी नगर कमिटी सदस्य, नेकपा एमाले नगर कमिटी सदस्य सन्तोष पौडेललाई अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 5 नम्बर वार्डका अध्यक्ष कमरेड रामप्रसाद विमलेज्यूलाई अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगर कमिटी सदस्य कमरेड गुरेश्वर दासज्यूलाई अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो लामो बसाइ भइरहेछ। अब हामी कार्यक्रम छोटेर क्रममा गइरहेको छौँ र हाम्रो आजका प्रमुख अतिथिज्यूको अन्य थुप्रै अर्को कार्यक्रम धेरै हतार गरिरहनु भएको छ र उहाँलाई आफ्नो सार्वजनिक मन्तव्य राखिदिनका लागि म यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सचिवालय सदस्य माननीय नेपाल कम्युनिस्ट पार्टी एमाले सरकार सफल चुनाव तथा